नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन नेकपाले थालेको संविधान संशोधन प्रयासको विरोध। अमुक व्यक्तिका लागि संविधान नै संशोधन गर्ने विषय उपयुक्त नहुने संविधानविदको तर्क। रोजगारीको ग्यारेन्टी सहित सिप सिकाउन सिटिभिटीलाई शिक्षा मन्त्री पोखरेलको निर्देशन। 25 वर्षपछि आइसिटी क्षेत्रको जनशक्ति अभाव हुने भएकाले स्याम्य र अनमी उत्पादन मात्र गर्न नसकिने तर्क। सरकारले अघि सारेको वैदेशिक रोजगारीका लागि सम्भावित गन्तव्य मुलुकको खोजी प्रतिवेदनमा मात्रै सीमित। 18 सम्भावित गन्तव्य मुलुकसँग भएन कूटनीतिक पहल। एभरेस्ट प्रिमियर लिग टी20 प्रतियोगितामा ललितपुरले ल्यायो 3 पाकिस्तानी खेलाडी। अलराउन्डर हमाद आजम, हसन खान र बलर मिर हजमा अनुबन्धित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतको 2 दिने भ्रमणमा। बीआरआईको काउन्टरमा ब्लू डट नेटवर्क अघि बढाउन ट्रम्प र मोदी बीच छलफल हुने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने गरी संविधान संशोधनका लागि कार्यदल गठन गरेसँगै सर्वत्र आलोचना चुलिएको छ। कुनै छलफल र सैद्धान्तिक धरातल बिना नेकपाले संविधान संशोधनको विषय अघि सारेको भन्दै कानूनका ज्ञाताहरूले समेत यो कदमको विरोध गरेका छन्। क्यामेरामा निमेश चङ्ग्राईका साथ पुष्पा केसीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् ऋग्वेद शर्मा। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन र कालान्तरमा प्रधानमन्त्री समेत बन्न सहज हुने गरी नेकपाले अघि बढाएको प्रयासको आलोचना भइरहेको छ। आलोचकहरूले शक्तिको आडमा मनलाग्दी गर्न खोजेको भन्दै नेकपाको आलोचना गरिरहेका छन्। शनिबार बसेको नेकपाको सचिवालय बैठकले संविधान संशोधनको बारेमा अध्ययन गर्न माधव नेपाल नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। भारत लगायत केही देशमा राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउँछन्, तर नेपालमा 2047 सालदेखि नै प्रतिनिधि सभा सदस्य मात्रै प्रधानमन्त्री बन्न पाउने व्यवस्था रहिआएको छ। यस्तो व्यवस्थाले संसदीय प्रणालीलाई व्यवस्थित र बलियो बनाउने भएकाले लामो छलफल र बहसपछि नै पछिल्लो संविधानमा यस खालको व्यवस्था गरिएको संविधानविदहरू बताउँछन्। विभिन्न कोणबाट संविधान संशोधनको माग उठिरहँदा त्यसको समाधान नहुने तर प्रधानमन्त्रीमा कुनै अमुक व्यक्ति ल्याउन संविधान नै संशोधन गर्ने विषय उपयुक्त नहुने राष्ट्रिय सभा सांसद राधेश्याम अधिकारीको भनाइ छ। संविधान बनाएकै दिनदेखिको माग गरेको कसले भन्दाखेरि मधेस केन्द्रित दलहरूले हो। तिनीहरूले चाहिँ के छ भने संविधानै संशोधन नगर्ने हो भने हामी यो संविधान यो पूर्ण नै छैन भन्ने उहाँहरूको भनाइ छ। यो विभेदकारी छ भन्नुहुन्छ। त्यो कुरा म मान्न तयार छैन, तर उहाँहरूको भनाइ चाहिँ छ नि। त्यो कुरा चाहिँ एजेन्डा नबन्ने, संविधान जारी गरेको दिनदेखिको यत्रो चाहिँ के छ भने विरोध भइरहँदाखेरि चाहिँ त्यो चाहिँ एजेन्डा बनाउनु नपर्ने। अब एकजना मान्छे प्रधानमन्त्री हुनु र नहुनु एउटा पार्टीभित्रको भन्ने कुरालाई चाहिँ त्यो कुरा चाहिँ के छ भने महत्त्वपूर्ण होइन जस्तो मलाई लाग्छ। राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने संविधान संशोधन हुनुपर्छ कि पर्दैन भन्ने कुरामा मेरो विचारमा संविधान संशोधनलाई रिभ्यू गर्ने बेलामा चाहिँ भएको छ। संविधानमा भएका व्यवस्थालाई 1-2 चक्र पुरा नगरी अर्को अभ्यासमा जाँदा प्रश्न उठ्ने र अहिलेको राजनीतिक व्यवस्थालाई नै खलल पुर्याउने तर्क पनि उठेको छ। संविधान संशोधन गर्दा विदेशीको पनि चासो र चलखेल बन्ने अधिकारी बताउँछन्। यस किसिमका कुराहरूलाई हामीले 1 चक्र 2 चक्र नगर पुर्याइकन हामीले यदि यसरी गर्न थाल्यौँ भने हल्लाउन थाल्यौँ संविधानलाई भने यस्तो मुख्य कुराहरूमा अब जस्तो कि यसमा चाहिँ यसपटक चाहिँ यो प्रयोग भयो भने अर्को पटक के हुनसक्छ भने राष्ट्रपति शासनमा किन नजाने भन्ने होला। एकजना मान्छेलाई राष्ट्रपति शासन चाहियो भने राष्ट्रपति शासनमा जाने। एकजना मान्छेलाई चाहिँ के छ भने राष्ट्रिय सभाको सदस्य भएपछि प्रधानमन्त्री हुने अवसर हुन्छ भने त्यही संशोधन गर्ने भनेपछि त अब शक्तिले भ्याएसम्म त जे गरे पनि भयो, तर यो उपयुक्त हो कि होइन भन्ने कुरा त फेरि पनि रहन्छ। भारतीय नाकाबन्दी किन भयो भन्दाखेरि संविधान जारी गरेकै कारणले त हो नि। संविधान रोक्न आएकै थिए त भारतबाट होइन। त्यस कारणले गर्दाखेरि त्यो नाकाबन्दीलाई सम्झिँदाखेरि त्यो चासो छैन होला र चासो हटिसक्यो त। आखिरमा संविधान जारी भएको पछिको कारणबाट नाकाबन्दी भएको छ।
त्यसमा केही पनि चेन्ज आएको छैन आजसम्म भनेपछि त्यो चासो छ। त्यसै गरेर उत्तरबाट पनि हेरिरहेको होला, चीनबाट पनि हेरिरहेको होला। यहाँ विकसित भएका घटनाहरूले जुन जुन मुलुकलाई असर पर्छ ती सबै मुलुकले ध्यान पुर्याएर हेर्छन् नि त। त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय चासो निम्त्याउँछ संविधान संशोधनको कुरा गर्दाखेरि। संविधान संशोधन गर्न सकिने तर त्यसका लागि सैद्धान्तिक धरातल प्रष्ट हुनुपर्ने संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्। संविधान संशोधन गर्नै परे ठूलो धरातल निर्माण गर्नुपर्ने उनको तर्क छ। संशोधन हुन सक्दछ, गर्न सकिन्छ, तर संशोधन गर्नका लागि पनि त तपाईको एउटा सैद्धान्तिक धरातल त प्रष्ट हुनुपर्छ। अनि त्यो सैद्धान्तिक धरातल यहाँ छैन। यहाँ त एउटा चलखेल छ र यस्तो चलखेल जो सत्ता समीकरणसँग सम्बन्धित छ। अनि त्यतिका लागि संविधान संशोधन गर्दा यत्रो 3 करोड नेपाली जनता छन्, ताली बजाएर बसिरहन्छन्। उनीहरूको धारणा हुँदैन त त्यो प्रक्रियामा। मलाई लाग्दछ यो संविधान संशोधनको अहिले उचित बेला होइन। अहिलेका लागि यसलाई थाती राख्नुपर्छ। यदि यो विषय प्रवेश गर्नुपर्ने विषय हो भने यसका लागि ठुलो धरातल निर्माण गर्नुपर्दछ। सबै स्टेक होल्डरलाई सहभागी बनाउनुपर्छ। अन्य दलले संविधान संशोधनको कुरा गर्दा आवश्यकता र औचित्यको आदर्श छाँट्ने नेतृत्वले अहिलेको आफ्नो प्रयासलाई कसरी प्रतिरक्षा गर्लान्? त्यो अहिलेको बहसको अर्को पाटो हो। तर लामो समय लगाएर लेखिएको संविधानले स्थिरता पाइन सक्दै त्यसको मूल मर्ममाथि नै गर्न खोजिएको हस्तक्षेपको जवाफ नेकपाले कालान्तरमा दिनुपर्छ। नेकपाभित्रै मत विभाजन भएका कारण यस विषयले निष्कर्ष पाउन गाह्रो छ। तर नेकपाले संवैधानिक अस्थिरता चाहिरहेछ भन्ने आरोप भने स्थापित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई अन्य प्रतिपक्ष दलले संसद बैठक अवरुद्ध नगर्न सुझाएका छन्। संसद अवरुद्ध हुँदा राष्ट्रिय मुद्दा ओझेल परेको गुनासो गरेपछि कांग्रेस संसद अवरुद्ध नगर्न सहमत भएको छ। साझा मुद्दामा एकै स्वर बनाएर संसदमा प्रस्तुत हुने विषयमा प्रतिपक्ष 3 दलबीच सहमति बनेको छ। प्रतिपक्ष दलहरू एक स्थान रहेर सरकारलाई दबाव सिर्जना गर्न कांग्रेस सहित राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले सोमबार बैठक गरेका हुन्। कांग्रेस सचेतक पुष्पा भुसालले राष्ट्रिय मुद्दाहरूलाई साझा मुद्दा बनाउनका लागि सरकार बाहिर रहेका दलहरू एकै स्थानमा आएको बताइन्। कांग्रेसको पहलमा भएको बैठकमा संसद अवरुद्ध नगर्न सुझाएको राजपाका संसदीय दलका प्रमुख सचेतक लक्ष्मण लाल कर्णले जानकारी दिए। 3 दलको बैठकले मोर्चाबन्दी नगरे पनि साझा मुद्दामा एक स्थानमा उभिने निर्णय गरेका छन्। संसदमा प्रतिपक्षीय भूमिका बढ़ाउन बैठक गरिएको कांग्रेसले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले जनयुद्धमा घाइते र अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई निर्देशन दिएका छन्। सिटिभिटीको 32औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री पोखरेलले रोजगारीको ग्यारेन्टीका साथ जनयुद्ध, मधेस आन्दोलन, थारू जनजातीय आन्दोलनका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन निर्देशन दिएका हुन्। सिटिभिटीको गति बदल्दै शिक्षक उत्पादन, प्रयोगशाला निर्माण र सिप परीक्षण लगायतमा नयाँ ढंगले सोच्न पनि उनले निर्देशन दिए। सिटिभिटी जागिर खुवाउने ठाउँ नभएर सिप र चरित्र सिकाउने ठाउँ भएको उनको भनाइ छ। आधुनिक सिपहरू पनि हामीलाई कति चाहिएको छ भन्ने कोणबाट हामीले हेर्नुपर्छ। हामीले जनशक्ति प्रक्षेपणको रिपोर्टले आउने 25 वर्षमा आईसीटीको क्षेत्रको जनशक्ति चाहिँ अभावको बिचमा छ। त्यो चाहिँ नेपाली समाजलाई चाहिन्छ भन्ने अध्ययनले देखाएको छ। अब हामी सधैँ सीएमए उत्पादन गरिरहन सक्दैनौँ, सधैँ हामी अनमी उत्पादन गरिरहन सक्दैनौँ। हामीले अहिलेकै अध्ययनले के देखाउँछ भन्दाखेरि 60% भन्दा बढी आधारभूत जनशक्ति उत्पादन भएको छ। चाहिने मध्यम स्तरीय जनशक्ति चाहिँ 45% चाहिने हो, त्यो 29 को वरिपरि छ। उच्च स्तरीय जनशक्ति 7% को वरिपरि मात्रै छ। अबको 25 वर्षमा आईसीटी क्षेत्रको जनशक्ति अभाव हुने विभिन्न तथ्याङ्कहरूले देखाएको भन्दै पोखरेलले रैताहने सिप र आधुनिक सिपलाई सँगै अगाडि बढाउनु पर्ने आवश्यकता उल्याए। सिटिभिटी उच्च स्तरीय जनशक्ति उत्पादनतर्फ नगएको उल्लेख गर्दै उनले सधैँ सीएमए र अनमी उत्पादन गर्न नसकिने बताएका छन्। बीमा प्राधिकरण ऐन संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि अर्थ समितिमा छलफल सुरु भएको छ। छलफलका क्रममा सांसदहरूले दाबी भुक्तानी नगर्ने बीमा कम्पनीलाई कारबाहीको व्यवस्था गर्न सुझाव दिएका छन्। कम्पनीहरूले दाबी भुक्तानी गर्न वर्षौं लगाउँदा बीमाप्रति जनताको विश्वास गुम्दै गएको अर्थ समितिका सदस्य सुरेन्द्र पाण्डेले बताए।
अर्थ समितिले सोमबार बीमा क्षेत्रका विज्ञहरूसँग छलफल गरेको हो। छलफलका क्रममा विज्ञहरूले बीमा शुल्क निर्धारणका लागि बीमा कम्पनीहरूलाई नै स्वतन्त्र छाडिदिनुपर्ने बताएका छन्। बजारमा 5वटा बीमा कम्पनी हुँदा लागू भएको बीमा ऐन 27 वर्षदेखि संशोधन हुन सकेको छैन। विज्ञहरूले छिटोभन्दा छिटो ऐन ल्याएर बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताएका छन्। सरकारले अघि सारेको वैदेशिक रोजगारका लागि सम्भावित गन्तव्य मुलुकको खोजी प्रतिवेदनमा मात्रै सीमित बनेको छ। गत वर्ष कार्यदल नै गठन गरी सम्भावित गन्तव्य मुलुकको अध्ययन गरी प्रतिवेदन नै तयार पारे पनि सम्भावित गन्तव्य मुलुकको खोजी प्रतिवेदनमा मात्रै सीमित बनेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार बोर्डको गत वर्षको निर्णय अनुसार गठन भएको उक्त कार्यदललाई सम्भावित गन्तव्य मुलुकबारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिइएको थियो। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेको संयोजकत्वमा गठित कार्यदलले नेपाली श्रमिकहरूका लागि आकर्षक हुन सक्ने सम्भावित गन्तव्य मुलुकहरूको सूची सहितको प्रतिवेदन गत वर्ष नै श्रम मन्त्रालयमा पेश गरेको थियो। पेश भएको प्रतिवेदनमा सकेसम्म सरकार समझदारी गरेर कामदार पठाउन सकिने नयाँ गन्तव्य मुलुकहरूमाथि जोड दिइएको छ। कार्यदलले सम्भावित मुलुक भनेर सूची सहित पेश गरे पनि सम्भावित मुलुकहरूमा कामदार पठाउने सम्बन्धमा कुनै कूटनीतिक पहल भएको छैन। सरकारले हाल नेपाली श्रमिकहरूको रोजगारीका लागि 110 मुलुकमा बाटो खुला गरेको छ। कार्यदलले विभिन्न 18वटा मुलुक सम्भावित गन्तव्य मुलुक बन्न सक्ने भन्दै सिफारिस गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग टी20 प्रतियोगितामा गएको वर्षको विजेता टिम ललितपुर प्याट्रियट्सले 3 विदेशी खेलाडी अनुबन्ध गरेको छ। यसअघि श्रीलङ्कन खेलाडी उपुल थारङ्गा ल्याइसकेको ललितपुरले अहिले अलराउन्डर हमाद आजम र हसन खान साथै बलर मिर हजमालाई ल्याएको हो। तीनै खेलाडी पाकिस्तानका हुन्। हाजमासँग इङ्ल्यान्डमा काउन्टी क्रिकेट खेलेको अनुभव रहेको छ। त्यस्तै हसनले पाकिस्तान सुपर लिग र क्यानाडाको ग्लोबल टी20 लिग खेलिसकेका छन्। उनी अन्डर 19 क्रिकेट विश्वकपमा पाकिस्तानी टिमका कप्तान समेत रहिसकेका छन्। यस्तै पाकिस्तान कप क्रिकेटमा उत्कृष्ट ब्याट्सम्यान बनेका हमाद पनि राम्रा ब्याट्सम्यानमा गनिन्छन्। आउँदो चैत 1 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने EPL टी20 क्रिकेटका लागि ललितपुर टिमको कप्तानमा राष्ट्रिय टिमका समेत कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन्। यस्तै प्रशिक्षकमा राजु बस्नेत छन्। यसअघि ललितपुर प्याट्रियट्सले श्रीलङ्कन खेलाडी उपुल थारङ्गा र भैरवा ग्ल्याडियर्सले डायन स्मिथ जस्ता अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडी समेत ल्याइसकेको छ। यस्तै चितवन टाइगर्स टिमले अफगानिस्तानका विकेट किपर ब्याट्सम्यान मोहम्मद शाहजादलाई अनुबन्ध गरेको छ। पोखरा राइनोजले क्रिस गेलसँगै क्रेसिक विलियम्सलाई अनुबन्ध गरिसकेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको 2 दिने भ्रमणका क्रममा नयाँ रणनीतिक ब्लू डट नेटवर्कमा छलफल गर्ने भएका छन्। यसलाई चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभलाई रोक्ने ब्लू डट नेटवर्क अघि सारिएको भारतीय अङ्ग्रेजी अखबार दि इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। यो अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको एक हिस्सा हो, जसको उद्देश्य चिनिया राष्ट्रपति सी जिनपिङको महत्त्वाकांक्षी BRI-लाई काउन्टर गर्ने हो। अखबारमा उल्लेख छ, ट्रम्प 2 दिने पहिलो औपचारिक भ्रमणका लागि सोमबार भारत आइपुगेका हुन्। ट्रम्पको भ्रमणका बेला छलफल गर्न उक्त प्रस्तावमाथि भारतीय र अमेरिकी अधिकारी बीच विगत केही हप्ता कार्यगत तहमै छलफल भएको बताइएको छ। इन्डो पेसिफिक स्ट्राटेजीको एक हिस्सा स्वरूप भारतले यसमा सक्रिय भूमिका खेलोस् भन्ने अमेरिकाले चाहेको अखबारमा उल्लेख छ। ब्लू डट नेटवर्क सन् 2019 मा अमेरिकाले अघि सारेको एक विकास रणनीति हो। अमेरिका, अस्ट्रेलिया र जापानले सन् 2019 को 4 नोभेम्बरमा थाइल्यान्डको ब्याङ्ककमा आयोजित इन्डो पेसिफिक बिजनेस फोरममा यसको घोषणा भएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन नेकपाले थालेको संविधान संशोधन प्रयासको विरोध। अमुक व्यक्तिका लागि संविधान नै संशोधन गर्ने विषय उपयुक्त नहुने संविधानविदको तर्क। रोजगारीको ग्यारेन्टी सहित सिप सिकाउन सिटिभिटीलाई शिक्षा मन्त्री पोखरेलको निर्देशन। 25 वर्षपछि आइसिटी क्षेत्रको जनशक्ति अभाव हुने भएकाले स्याम्य र अनमी उत्पादन मात्र गर्न नसकिने तर्क।
सरकारले अघि सारेको वैदेशिक रोजगारीका लागि सम्भावित गन्तव्य मुलुकको खोजी प्रतिवेदनमा मात्रै सीमित। 18 सम्भावित गन्तव्य मुलुकसँग भएन कूटनीतिक पहल। एभरेस्ट प्रिमियर लिग टी20 प्रतियोगितामा ललितपुरले ल्यायो 3 पाकिस्तानी खेलाडी। अलराउन्डर हमाद आजम, हसन खान र बलर मिर हजमा अनुबन्धित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतको 2 दिने भ्रमणमा। बीआरआईको काउन्टरमा ब्लू डट नेटवर्क अघि बढाउन ट्रम्प र मोदी बीच छलफल हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।